सबैजनालाई जय मसिह, परमेश्वरको महिमा होस्। बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईँहरूको सामु उत्पत्ति 15 अध्यायलाई लिएर आएको छु। उत्पत्ति 15 अध्यायको हामी गहिरो विश्लेषण गर्नेछौँ। ध्यान दिएर सुन्नुहोला, आशिष पाउनुहोला। उत्पत्ति 15 अध्याय परमेश्वर र अब्राहम बीचको करारको महत्त्वपूर्ण भाग हो। यस अध्यायमा परमेश्वरले अब्राहमलाई भविष्यवाणी गर्नुहुन्छ र उहाँसँग करार बाँध्नुहुन्छ। 1. परमेश्वरको प्रतिज्ञा र अब्राहमको चिन्ता। अब्राहमसँग परमेश्वरको करार। त्यसपछि दर्शनमा अब्राहमका परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको इलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनुभएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। अब्राहमले आफ्नो सन्तान नहुनुमा निराश देखाउँछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेर, तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। परमेश्वरले अब्राहमलाई आफ्नै सन्तान दिने प्रतिज्ञा गर्नुभयो। ताराहरूको तुलना अब्राहमको सन्तानहरूको असीमित सङ्ख्यालाई जनाउँछ। अब्राहमको विश्वास। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। उत्पत्ति 15:6। यो वचन नयाँ करारको एक प्रमुख आधार हो। रोमीको पुस्तक 4:3ले भन्छ, अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। गलातीको पुस्तक 3:6ले पनि यस्तो भन्छ, अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। 2. प्रतिज्ञाको भूमि। पद 7-11। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। पद 8मा, तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले त्यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? प्रभुमा प्रियजनहरू, अब्राहमले परमेश्वरमाथि पूर्ण भरोसा र विश्वास राख्दा थिए, तर उनीसँग दृढ आश्वासनको आवश्यकता थियो। उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरेली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बच्चेरो लिए। तिनले ती सबै उहाँ कहाँ ल्याए र माझमा 2-2 फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए, तर पन्छीहरू चाहिँ तिनले 2-2 फ्याक पारेनन्। प्राचीन मध्यपूर्वमा करार बाँध्ने परम्परा थियो। सामान्यतया करार गर्ने 2 व्यक्तिहरू बिछिएको जनावरहरूको बीचबाट हिँड्थे, जसले देखाउँथ्यो कि यदि करार तोडिए उनीहरूको अवस्था पनि यस्तै हुनेछ। 3. भविष्यवाणी। पद 12-16मा, सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश
तिनीहरूको होइन र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्ने छन्। उत्पत्तिको पुस्तक 15को 12देखि 16मा परमेश्वरले अब्राहमलाई एक गहिरो निन्द्रामा पार्नुभयो र भविष्यमा उहाँका सन्तानहरूमाथि आउने कठिनाइहरूको भविष्यवाणी गर्नुभयो। विशेष गरी उहाँले भन्नुभयो, अब्राहमका सन्तानहरू 400 वर्षसम्म परदेशी भूमिमा दासत्वमा भोग्नेछन्। किन 400 वर्ष? 1. परीक्षा र तयारी। परमेश्वरले इजरायलीहरूलाई 400 वर्षसम्म मिस्रमा राखेर उनीहरूलाई एक विशाल जाति बन्ने अवसर दिनुभयो। 2. एमोरीहरूको पापको पूर्तिको समय। पद 16 अनुसार परमेश्वरले कनानका एमोरीहरूलाई पाप गर्न समय दिनुभयो ताकि उहाँले उचित समयमा न्याय गर्नुहुनेछ। 3. परमेश्वरको योजना। इजरायलीहरूलाई मिस्रमा राखेर उहाँले उनीहरूलाई छुटकारा दिन सक्ने शक्ति देखाउनुभयो। यसबाट के देखिन्छ भने 400 वर्षको अवधिमा परमेश्वरको न्याय, करुणा र योजनाले एकसाथ कार्य गरिरहेका थिए। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति दिएर निस्कि आउने छन्। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको हामी पाउन सक्छौँ। उहाँका सन्तानहरूलाई नील नदीदेखि युफ्रेटिस नदीसम्म भूमि दिने प्रतिज्ञा गर्नुभएको छ। यसमा कनानीहरू, हित्तीहरू, एमोरीहरू आदिका भूमि समावेश छ। निष्कर्ष। 1. विश्वासद्वारा धार्मिकता प्राप्त हुन्छ। उत्पत्ति 15को 6 पद अनुसार अब्राहमले कर्मबाट होइन परमेश्वरमा विश्वास गरेर धार्मिक ठहरिए। परमेश्वरको प्रतिज्ञा निश्चित छ। उत्पत्ति 15को 1देखि 5मा हामी पाउन सक्छौँ र 18को 21सम्म पनि यो पढ्न सक्छौँ। परमेश्वरको प्रतिज्ञाहरू कहिले विफल हुँदैनन्। 3. परमेश्वरको योजना दीर्घकालीन छ। अब्राहमका सन्तानहरूलाई भूमि पाउन समय लाग्छ तर परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। परमेश्वरले एकतर्फी करार गर्नुहुन्छ जसले उहाँको अनुग्रह देखाउँछ। यस अध्यायको मुख्य सन्देश। परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ र उहाँमा विश्वास गर्नेहरूलाई धार्मिक ठहराउनुहुन्छ। अब्राहमको जीवनले देखाउँछ कि विश्वास गर्नेले धैर्य राख्नुपर्छ किनकि परमेश्वरको योजना निश्चित तर समय सापेक्ष हुन्छ। आजको बाइबल अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूको दिन शुभ आशिषमय रहोस्। सबैजनालाई जय मसीह।